हेलो एभ्रीवन, वेलकम टु नेपप अपडेट्स। आज पनि म नेपाली हिपहप कम्युनिटीको थुप्रै न्युजहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आजको फर्स्ट अपडेट रहेको छ देमाको तर्फबाट। देमाको न्यू सङ आउट भएको छ हातमा। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ बज्रको तर्फबाट। बज्रले स्टोरी पोस्ट गर्नुभएको छ, वी अलरेडी फिनिस्ड सुटिङ फर गारो बो ड्रपिङ रियल सुन। लेट्स सी बज्रको न्यू सङ कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ बिस्ट एसको तर्फबाट। बिस्ट एसको न्यू सङ आउट भएको छ, विदेशी ट्र्याप। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ D1को तर्फबाट। D1ले आफ्नो न्यू सङको पोस्टर सेयर गर्नुभएको छ र सङको टाइटल रहेको छ मधेसी ड्रिल। यो सङ ड्रप हुँदैछ 31 जुलाईमा। तपाईँहरू यो सङको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ सिम्फेमस र इजको तर्फबाट। सिम्फेमस र इजको सपना सङको ट्रेलर आउट भएको छ र यो सङ ड्रप हुँदैछ 31 जुलाईमा। तपाईँहरू यो कोलाबको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ याबीको तर्फबाट। याबीले स्टोरी पोस्ट गर्नुभएको छ नेपाल एक्स इन्डिया। लेट्स सी इन्डियाको आर्टिस्ट को हुन्छ र यो कोल्याब कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ मिस्टर भान्जाको तर्फबाट। मिस्टर भान्जाको न्यू सङ आउट भएको छ झ्याप। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। हिजो पनि च्याप्थे आज पनि च्याप्छु, पढाइको बाल छैन कलेज पनि त्याग्छु, गोटी पनि च्याप्छु लफडा गर्दै च्याम्छु, मामाले भने मलाई मैले दिएको ज्ञान सुन। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ 356 रेकर्ड्सको तर्फबाट। 356 फ्री वर्स च्यालेन्जको जज अनाउन्स गर्नुभएको छ, तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भट्टु डनको तर्फबाट। भट्टु डनले स्टेटस पोस्ट गर्नुभएको छ, ब्रिक्स टिमस फिचरिङ महेश डङ कस्तो होला। तपाईँहरूलाई ब्रिक्स टिमस र डङको कोलाब हुन्छ जस्तो लाग्छ कि लाग्दैन तल कमेन्ट गर्नुहोला। त्यसै गरी डङले स्टोरी पोस्ट गर्नुभएको छ, मेबी डङको न्यू सङको काम भइरहेको हुनसक्छ, तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी ब्रेक स्टेसन युट्युब च्यानलमा 21 Questions with Dong भिडियो आउट भएको छ। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। What is your favorite food? दाल भात तरकारी खाजामा मोमो। Which one is your proudest moment till now? फ्यामिलीले एप्रिसिएट गरेको म्युजिक। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ इजको तर्फबाट। इजले नेस्टीलाई पोक गर्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ इजी 12 को तर्फबाट। इजी 12 को सजिलो पडकास्टको न्यू एपिसोड आउट भएको छ र यो एपिसोडमा हामी देख्न सक्छौँ कविजीलाई। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ असल घिमिरेको तर्फबाट। असल घिमिरेको न्यू सङ आउट भएको छ, जब तिमीसँग हुन्छ। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। जब तिमीसँग हुन्थे संसारै पाउँथे मैले खुसियाली, छाउँथे फुलहरू जे म रमाउँथे। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ लिपोको तर्फबाट। लिपोको न्यू सङ आउट भएको छ इमेजिन। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। भरोसा लाग्दैन कसैको जिन्दगीको बाटो, व्यापारमा फरक हुन्छ सबै जन्मेको यो माटो। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भिल्लाको तर्फबाट। भिल्लाको न्यू सङ आउट भएको छ टाढा। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। आज मसँग न्युज यति नै थियो। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यदि तपाईँ नेपाली हिपहप कम्युनिटीमा के भइरहेको छ भनेर अपडेटेड रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। एक राति तोप तानी पोस्ट बढी बुझी बढी माल बोके हिँड्छ खोप बढी किन हो सबैलाई।